नमस्ते साथीहरू, हजुरहरूलाई स्पेनिश बाई ममताको नयाँ क्लासमा स्वागत छ। आज हामी एउटा कहानीको माध्यमले स्पेनिश सिक्न जाँदैछौँ। कहानीको नाम हो ओला मे llamo कार्लोस। नमस्ते, मेरो नाम कार्लोस हो। ओला मे llamo कार्लोस। हेलो, My name is Carlos. Namaste, मेरो नाम कार्लोस हो। Tengo 6 años. I am 6 years old. म 6 वर्षको भएँ। Me gusta jugar al fútbol. I like to play football. मलाई फुटबल खेल्न मन पर्छ। Es mi deporte favorito. It is my favorite sport. यो मेरो मनपर्ने खेल हो। deporte भनेको खेल हो अनि favorito भनेको मनपर्ने। Tengo un perro. Se llama Max. Es muy amigable. I have a dog. His name is Max. He is very friendly. मेरो एउटा कुकुर छ। उसको नाम म्याक्स हो। ऊ धेरै मिलनसार छ। यामा भनेको नाम, आमिगाब्ले भनेको मिलनसार। Mi comida favorita es la pizza. Que rica. My favorite food is pizza. It is so delicious. मेरो मनपर्ने खाना पिज्जा हो। यो एकदमै स्वादिष्ट छ। कोमिदा भनेको खाना, के रिका भनेको एकदमै स्वादिष्ट। Mi color favorito es el azul. Como el cielo. My favorite color is blue, like the sky. मेरो मनपर्ने रङ नीलो हो, आकाश जस्तै। आसुल भनेको नीलो, सिएलो भनेको आकाश। आजको लेसनमा हजुरहरूले देख्नुभयो होला, सिक्नुभयो होला हामीले कसरी पहिला सिकेको वर्ड्सहरूलाई युज गरेर एउटा सानो स्टोरी बनायौँ। हो, यसरी नै हामी अब आउने स्टोरिजहरूमा पहिला प्रिभियस लेसन्सहरूलाई इन्क्लुड गरेर स्पेनिस इजिली सिक्दै जानेछौँ। ल त अब हाम्रो भेट अर्को लेसनमा हुनेछ। तबसम्मको लागि धन्यवाद। Gracias. Adiós.